सेवारो हेलो म माङमिङ्सो हाङलिङदेन नेपालबाट। आज हजुर हामी नयाँ बिल्कुलै नयाँ किसिमको एउटा कार्यक्रम लिएर यहाँहरू सामु आउँदैछौँ। अहिले कोभिड अर्थात् भनौँ यो अहिलेको विश्व नै आक्रान्त पारेको महामारीले धेरै जसो देशमा धेरै जसो हजुर व्यक्तिहरू अहिले घरमा नै रहनु भएको छ। मलाई लाग्छ यतिखेर हामी घरमै बसौँ सुरक्षित रहौँ भन्ने नारा जताततै व्याप्त रहेको छ र यसैलाई परिपालन गर्दै हामी नेपालमा पनि धेरै ठाउँमा अहिले निषेधाज्ञा जारी गरिएको छ। लकडाउनको अर्को नाम निषेधाज्ञाको रूपमा हामी सबै घरमै थुनिएर बस्नु परेको छ, यसरी भन्दा सायद सहज होला। र यही मौकामा हामी घरमै बसौँ र सुरक्षित बनौँ भन्ने उद्देश्य सहित नेपाल सरकारको नियमलाई डब्लुएचओको नियमलाई समेत परिपालन गर्दै हामीले यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेका छौँ। र यो अवस्थामा हाम्रा धेरै किराँत धर्मावलम्बीहरू शुभचिन्तकहरू विश्वभर छरिएर जो रहनु भएको छ उहाँहरू घरमै बसिरहेको अवस्थामा हामीले केही न केही भए पनि आफ्ना कुराहरू उजागर गरौँ। यसै बसी बियालो अर्थात् यसरी बसिरहँदाखेरि हाम्रो केही कुराहरू साटासाट गरौँ भन्ने उद्देश्य सहित हामीले यो औपचारिक भए पनि अनौपचारिक तवरको एउटा कार्यक्रमको हामीले खाका कोरेका छौँ र जसलाई नाम दिएका छौँ बसी बियालो भनेर, बसेर यसो कुराकानी गर्ने भन्ने किसिमको हो। यद्यपि हाम्रो नियमित रूपमा चल्ने श्रृङ्खलाहरू चाहिँ आधिकारिक रूपमा नियमित रूपमा चल्ने छन्, जस अन्तर्गत भोलि वैशाख 24 गते 91 औँ किराँत समाज सुधार दिवसको रूपमा हामी भर्चुअल कार्यक्रम लिएर आउनेछौँ। त्यो यहाँहरूलाई थाहा छँदैछ, जसको लागि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिम र किराँत चौलुङ मोहिगुम मङ्सी माङ्गेना सेवाका केन्द्रीय अध्यक्ष केर सिंह यङयाङजीले सम्बोधन गर्नुहुनेछ। उहाँहरूले किराँत समाज सुधार दिवसको बारेमा र अहिलेको अवस्थामा त्यसको महत्त्व किन छ भन्ने विषयमा उहाँहरूले जानकारी गराउनुहुनेछ भने त्यो कार्य सोही कार्यक्रममा माङसेवा साम्लो स्वर सम्राट अर्थवीर लाउती सिम्बले कान्छाबाट मिठो हामी केही माङसेवा साम्लोहरू सुन्नेछौँ। त्यस्तै गरी माङसेबुङले जन्माएका ख्यातिप्राप्त कलाकारहरू मध्येका रविम शर्मा र सुनिता थेगिमबाट हामी केही गीतहरू पनि सुन्नेछौँ। त्यो भोलिको कार्यक्रमको यहाँलाई अग्रिम निम्तो दिँदै अहिले म यो बसी बियालो कार्यक्रमको पहिलो श्रृङ्खला अन्तर्गत यहाँसँग जोडिएको छु। हामी सम्भवतः भर्चुअली कनेक्टिङ किराँतले यो बसी बियालो कार्यक्रमलाई यो कोभिडको कार्यक्रम लकडाउनको अवधिभर अर्थात् भनौँ यो घरमै बसिए थुनिएर बस्नुपर्ने समस्या खेपिरहनु पर्ने अवस्था आइन्जेलसम्म सकभर हामी यो कार्यक्रमलाई दैनिक रूपमा हामी अगाडि लाने सोचमा छौँ। लामो समय यहाँहरूको लिँदिनँ म, करिब 1 घन्टासम्म हामीले यो कार्यक्रमलाई प्रत्येक दिन लाने भन्ने सोच बनाएका छौँ, जसमा हामी विशेष गरी केही अनुभूतिका कुराहरू अनुभवका कुराहरू त्यस सँगसँगै हामी केही साङ्गीतिक कुराहरू पस्कनेछौँ र यही क्रममा हामी यो कार्यक्रमलाई सुरुवात गर्नको लागि हाम्रो वरिष्ठ व्यक्तित्व ज्येष्ठ व्यक्तित्व ज्येष्ठ नागरिकको रूपमा रहनुभएका र किराँत धर्मावलम्बीहरूको लागि पूज्य मानिनुहुने ठानिनुहुने मुइगुम मङ्सी माङ राष्ट्रिय विभूति किराँत धर्म दर्शनदाता 21 औँ शताब्दीका महान समाज सुधारक उहाँको धेरै विशेषताहरू विशेषणहरू छन्। यद्यपि यहाँ धेरैले चिन्नुहुने महागुरु फाल्गुनन्द लिङ्गदेनको स्मरण गर्दै उहाँले सानै उमेरमा अथवा भनौँ 15 वर्षको उमेरमा लगन गरिदिनु भएका एउटा जीवन्त व्यक्तित्व जिउँदो इतिहास बोकेर हामी माझ रहनुहुने एकजना व्यक्तित्वलाई आज मैले निम्त्याएको छु। उहाँ साबिक जितपुर 8 नम्बर इलाम जिल्लाको साबिक जितपुर 8 नम्बर निवासी हुनुहुन्छ। उहाँ कुमजिता लिङ्गदेनका, म अलिकति पृष्ठभूमि उहाँको बताउन चाहन्छु, सायद यो चाहिँ एउटा वंश वृक्ष जस्तो पनि सुनिन्छ होला। कुमजिता लिङ्गदेनका 3 भाइ छोरा थिए निर्मल सिंह। अब निर्मल सिंह त धेरैलाई सायद
कता कता सुनेको सुनेको जस्तो नाम हुन सक्छ, किनकि महागुरु फाल्गुन्द लिङ्गदेनको जीवनी पढ्नेहरू जो हुनुहुन्छ, महागुरु फाल्गुन्दको जीवनी र वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सेङज्यूको जीवनी जसले अध्ययन गर्नुभएको छ गहन रूपमा, उहाँहरूको लागि निर्मल सिंह अनौठो नाम होइन र नयाँ नाम पनि होइन। उहीँ निर्मल सिंहको मैले कुरा गरेको, जो निर्मल सिंहको अझै पनि जग्गा जितपुरमा छँदैछ, निर्मल सिंह खण्ड भनेर भनिन्छ, अहिले पनि छ, त्यो टाढी खेत भनिन्छ, त्यहाँ छ, जीवन्त रूपमा छ, यहाँहरूले देख्न सक्नुहुन्छ। मैले त्यही निर्मल सिंहको कुरा गर्दै थिएँ। कुमजिता लिङ्गदेनको तीन भाइ छोरा थिए, जसमा निर्मल सिंह, फौज सिंह र सुभान सिंह, जसमध्ये निर्मल सिंहका सन्तानहरू चाहिँ महागुरु फाल्गुन्द लिङ्गदेन र किराँत धर्मगुरु आत्मनन्द लिङ्गदेन सेङज्यूहरू हुनुहुन्छ। त्यस्तै गरी निर्मल सिंहका चार भाइ छोरा मध्ये साइला छोरा थिए मनगन्जका दुई छोरा मध्ये जेठा थिए जगुनबाज, र उनका चार भाइ छोरा मध्ये साइला छोरा हुन् महागुरु फाल्गुन्द लिङ्गदेन। त्यस्तै कुमजिताको माइला छोरा फौज सिंहको चार भाइ छोरा मध्ये जेठा थिए जिमिन सिंह, र उनको एक्लो छोरा थिए बलिवन्त। मैले पुरानो कुराहरू ल्याउँदै जोड्दैछु, बलिवन्त, र सोही बलिवन्तको समयमा जितपुर आठमा, साबिक जितपुर आठ है, अहिलेको त देउमै नौ भइसक्यो, देउमै नगरपालिका नौ भइसक्यो, त्यतिखेरको जितपुर आठ नम्बर, जितपुर गाउँपालिका अथवा जितपुर गाविस, जितपुर पञ्चायत होइन, गाउँ पञ्चायत जे भने पनि, त्यतिखेरको आठ नम्बर स्थित चाहिँ बलिवन्तको घर मुन्तिर, बलिवन्त लिङ्गदेनको घर मुन्तिर महागुरुले पानी उमार्नु भएको। बलिवन्तको चार भाइ एक बहिनी सन्तान मध्ये जेठा मान्दोजको तीन श्रीमतीबाट चार भाइ सात बहिनी सन्तान मध्येका माइला छोरा हुन् घलिन्द्र बहादुर लिङ्गदेन, जसको लगन महागुरु फाल्गुन्द लिङ्गदेनले गरिदिनु भएको थियो। महागुरु फाल्गुन्द लिङ्गदेनको पैतृक थात थलो इलाम जितपुरको स्वर्गीय घलिन्द्र बहादुर लिङ्गदेन एक चर्चित व्यक्ति हुन्। यहाँ अलिकति मिलेन जस्तो छ, मैले यहाँ पढ्दैछु, अलिकति मिलेन। महागुरु फाल्गुन्द लिङ्गदेनको पैतृक थात थलो हो इलामको जितपुर चाहिँ, यहाँलाई थाहा छ, र त्यही ठाउँको स्वर्गीय घलिन्द्र बहादुर लिङ्गदेन चाहिँ एक ज्यादै चर्चित व्यक्तित्व हुन् जितपुरमा, विशेष गरी इलाममा नै स्वर्गीय घलिन्द्र बहादुर लिङ्गदेनलाई नचिन्ने, उहाँको नाम नसुन्ने ज्यादै विरलै व्यक्तिहरू मात्र भेटिन्छ, किनभने उहाँले नै स्थापना गर्नुभएको स्कुल लिङदिङको स्कुल अहिले राम्रोसँग चलिरहेको छ, लिङदिङ हामीलाई थाहा छ। त्यस्तै गरी जितपुरको माध्यमिक विद्यालय उहाँकै स्थापना भएको अर्को स्कुल जितपुरको माध्यमिक विद्यालय पनि अहिले राम्रोसँग चलिरहेको छ, र उहाँ उपप्रधान पञ्च हुँदा यस्ता धेरै कार्यहरू गर्नुभएको उहाँको जीवनीमा देखिन्छ। भारतीय सेनामा केही समय रही बेलायती सेनाबाट अवकाशप्राप्त जितपुरका तत्कालीन उपप्रधान पञ्च घलिन्द्र बहादुर लिङ्गदेन समाजसेवा तथा धार्मिक क्षेत्रमा पनि उत्तिकै लागि पर्ने व्यक्ति थिए। सुब्बा परिवारमा बढे हुर्केका उहाँको रवाफ जीवनको अन्तिम समयसम्म थियो। महागुरुसँग पारिवारिक तथा धार्मिक सम्बन्धका कारण भेट गरिरहनु हुने उहाँको वैवाहिक बन्धन पनि महागुरुले नै गरिदिनु भएको थियो। सोही सेरोफेरोमा रही उहाँको श्रीमती बलमाया जबिगु थेगिमसँग आज हामीले कुराकानी गर्दैछौँ। यहाँ बलमाया जबिगु थेगिम आइसक्नु भएको छ, उहाँको बारेमा अलिकति पृष्ठभूमि मैले भने, अब अरू बाँकी मैले उहाँको बारेमा किन भनिनँ भने उहाँ आफै यहीँ हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँसँग हामी कुरा गर्छौँ, म कुरा गर्नेछु उहाँसँग, त्यसपछि केही कुराहरू रहेमा पछि यहाँहरूले पनि सोध्न सक्नुहुनेछ। हामीलाई हाम्रो फेसबुकबाट, कनेक्ट किराँतको फेसबुकबाट पनि हेरिरहनु भएको छ, जोडिनु भएको छ, सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूले फेसबुकमै प्रश्नहरू राख्न सक्नुहुनेछ, हामीले त्यसलाई पनि ट्याली गर्नेछौँ, त्यसलाई पनि लिनेछौँ। त्यस्तै गरी जो यस जुमको भर्चुअल मिटिङभित्र छिरेर बस्नुभएको छ उहाँहरूले पनि प्रश्न राख्न सक्नुहुनेछ, र त्योभन्दा अगाडि केही समय यहाँहरू जो यस भर्चुअल मिटिङ हुनुहुन्छ उहाँ चाहिँ म्युट बस्दिनु होला, म उहाँसँग केही कुराहरू गर्नेछु। सेवारो बजु उहाँ हुनुहुन्छ, मैले भर्खरै भने बलमाया जबेगु थेगिम
र लिङ्गदेनसँग विवाह गर्नुभएको, त्यसैले गर्दा यसरी भनौँ, बल श्रीमती बलमाया जबेगु लिङ्गदेन उहाँ 89 वर्षको हुनुहुन्छ, अहिले 89 वर्ष पुग्नु भएको छ। म उहाँसँग अबको कुरा अगाडि लान्छु। बोजू अब हामी एकछिन गफ गर्छौँ है। अनि बोजूको नाम बोजूले आफै भनिदिनुहोस् न, तपाईँको नाम के हो? अनि तपाईँको घर चाहिँ बोजू माइत कता होला? जितपुर 5 नम्बर तपाईँको माइत। अनि घर चाहिँ? इलामपाटा भनेको जितपुरको 8 नम्बर पारी गाउँ। ए अनि बोजू अहिले पनि जितपुरमै हो, यतिखेर जितपुरमै बसिराख्नु भएको हो अहिले? ए बोजूको कति भाइ छोराहरू जम्मा? चार भाइ। ए माइला माइला र साइला जेठा छ, साइला चाहिँ गयो, जम्मै 5 भइमा जान्छ त सानोमै गयो। साइला युकेमा थियो, युके भएसा कमाउँदै कमाउँदै खाने नपाइ गएको। कोही साइला हङकङ गएको थियो, साइला रेसु भएर आएको छ। साइला युकेमा थियो, अहिले जेठाकोमा यहाँ छु, जेठा छोरासँग यहाँ। ए भनेपछि बोजूको 4 भाइ छोरा अनि जेठा छोरा युग बहादुर लिङ्गदेनको घरमा चाहिँ अहिले तपाईँ दमकमा बस्दै हुनुहुन्छ, अनि त्यहाँ चाहिँ अहिले साइला छोरा देव प्रकाश लिङ्गदेन पनि त्यहीँ तपाईँसँगै हुनुहुन्छ, अनि माइला छोरा भीमचन्द्र लिङ्गदेन चाहिँ जितपुरमै हुनुहुन्छ, र कान्छा छोरा कृष्ण बहादुर लिङ्गदेन चाहिँ भनेपछि उहाँ चाहिँ बित्नु भयो, स्वर्गारोहण हुनुभयो होइन बोजू, त्यसो भन्नुभएको हो? अनि बोजू कस्तो छ अहिले? गर्मी छ बोजू दमकमा अहिले? कस्तो छ स्थिति? ठिक छ? अनि बोजू अहिले कति वर्ष पुग्नु भयो तपाईँलाई सम्झना छ? 80 र 9 जाँदै हुनुहुन्छ। 80 र 9 भनेको 89, ठिक छ बोजू, 90 वर्ष पुग्न पुग्न लाग्नु भएछ। ए यो भदौमा 90 जानुहुन्छ। लु बोजूलाई के अरे जन्मदिनको अग्रिम शुभकामना छ। लु भदौमा अझै धेरै बाँच्नुपर्छ बोजू, अझै धेरै हेर्नुपर्छ। अनि अनि बोजूको पछाडिपट्टि अगाडिपट्टि त थुप्रै मान्छेहरूको फोटोहरू रहेछ, सबै चिन्नुहुन्छ बोजू? तपाईँको अगाडि पछाडि राख्नु भएको छ नि, छेउछेउमा फोटो राख्नु भएको रहेछ, माथि पनि पछाडि पनि रहेछ। ए माथि महागुरु हुनुहुन्छ, अनि छेउमा बालागुरु पनि हुनुहुन्छ। बालागुरु भनेको चाहिँ अहिलेको किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सिंहलाई भन्नुभएको हो बोजू? ए पहिला त बालागुरु भन्थे नि त, होइन बोजू? ए हो, ठिक छ बोजू, तपाईँहरूलाई आउने नै हो, बालागुरु नै भन्नुहुन्थ्यो तपाईँहरूले, बालागुरुलाई त सानोदेखि देख्नु भएको हो नि त, होइन? हजुर, बाजे भन्नाले चाहिँ तपाईँको श्रीमान घलिन्द्र बहादुर लिङ्गदेनको कुरा गर्नुभएको हो, उप प्रधान पञ्च। ए अनि अनि के अरे बोजूको बिहे त महागुरुले लगन गरिदिनु भएको हो बोजूको चाहिँ भन्ने भन्छन् नि, हो बोजू? अनि यति बेला महागुरु तल त्यो खतमा नि अहिले बाबुले मन्दिर बनाउँछ। बाबुहरू भन्नाले चाहिँ तपाईँको जेठा छोराहरूले? के अरे जेठा जेठाजु
अनि त गयो अनि म आएन नौमी त्यसको पालि आएको नि नौमी अति माधो चाहिँ उठाएको नि नौमी गाडी आएको थियो अनि केटाकेटी आएको थियो म अनि अब ल्याएँ आयो अनि तलबाट आयो सासु जेठाजीको सबै आयो अनि दुई दिन झगडाएँ अनि दुई दिनमा अनि माघुरो तलबाट तिमीसम्म बोकेर ल्यायो अब कहिले गाडी थिएन त्यहाँ जम्मा तपाईँलाई भोकै ल्याए त्यहाँ चाहिँ अनि त्यहाँ माथि अनि तिनजना नन्दानी अरे त्यो बेला भोक्ने अनि भेराजु पर्ने र इन्द्रबहादुर कालु भाइ कालो बालो भोकै ल्याए अनि यता त्यो पानी ओगालीमा राखौँ भने अब पहिला अब अहिलेको कुखुरा सुँगु छैन त कुखुरा सुँगु थुप्रो भएको अनि यतिसम्म राख्नु हुँदैन सुँगुर कुखुरा सुन्छ बर हो झारमा के के केरा बनाउनु त्यतै राख्यो तिनजना बस्यो त्यहाँ बस्यो अनि अन्डाएर ल्याएर दुई दिनमा अनि हामीले पेर बन्ने तुम्बाको अनि पेर बन्ने तुम्बाको अनि त्यो हामी आएर बस्यो अनि गरिसकेर माघुले टिका लगाइदियो हामीले अब अहिले जस्तो ज्ञान टिकेको राम्रो के अरे सुन्ने छु अब केटाकेटी मैले त्रिशुल बसेको थियो कन्डाएर आएको थियो तरान्डा आएको थियो सेतु लुगा सेतु पर्को गरेको थियो चाङ लाग्थ्यो सेतु लुगा सबै सेतु लुगा सुत्ता लाग्थ्यो थाहा छैन त्रिशुल बोकेको थियो हामी कान्डा चाँदीको तराङ लाएको थियो अझै पनि लाएको थियो श्रीमन्दिरको लाएको थियो अनि त्यहाँबाट अनि महिना त्यहाँ बस्यो दाउरा लग्यौँ त्यो दाल दिनेर सुसुको दिन सिके लगाउनु धोएर त्यसै धोएर लगिदिनु पर्छ सुसु दिन साह्रो मन पराउनु अब अहिले एकजना ज्ञान सिकेको त राम्रो सुन्ने राम्रो सुन्ने थियौँ अब के अब आशी थियो मैले एघारमा टिको लगाइदियो बोजू एकैछिन है बोजू त्यो जितपुरको नौमी बजार चाहिँ तपाईँको तपाईँको जेठाजुले लगाउनु भएको बजार हो तपाईँको ससुरा मान्दोजले लगाउनु भएको बजार नौमी बजार हो त्यो नौमी बजारबाट चाहिँ तपाईँलाई मान्दोजको छोरा घलिन्द्र बहादुरले चाहिँ तानेर ल्याउनु भयो होइन तपाईँलाई इच्छा थिएन जबरजस्ती तानेर ल्याउनु भयो बोजू धानमा त नाच्दै होला नि त बोजू ए सुब्बाहरूले तानेर ल्याइहाले मन पर्यो होला अनि त मोम बनाएर दिन्छु मोमको पत्र त्यो त त्यसले चानीमा भन्दै भगाउँदै भगाउँदै ल्याए नि अब आएको थिएँ एक्लै अब साथीहरूकिन अनि ल्यायौँ दिउँसो अनि ल्यायो हामी हामी आयौँ अनि आएर हामी मसान्तको दिन आयौँ आयौँ अनि सङ्क्रान्ति मसान्त भनेको पुष मसान्त बोजू माघे सङ्क्रान्ति मसान्त होली सङ्क्रान्ति भन्दा पुष मसान्त जेठाजीहरू नान्दानी तर फुलुङ्गी बजार गएको थियो त्यो महागुरु गुम्बाको छेउमा तल फुलुङ्गी बजार भनेको चाहिँ तल माई खोला र देउमे खोलाको दोभानमा लाग्ने बजार फुलुङ्गीमा गएको थिएछ अँ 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 तल बसेर गुरु माटो चाहिँ हेरेर आयो अनि आएर तिन दिनमा महागुरु ल्याए तलहरू बोकेर आयो तलबाट हामी दुई दिनमा आउने भने आयो अनि तल ल्याएर खोजा पके त्यहाँसम्म ल्यायो अहिले यताबाट त्यो तिमीले कालिम्पोङ तिमीले दोकानहरू नि त्यो कलिहरू पहिला भन्छ त्यो दुईजना गोरु बोक्नु दुईजना नन्दानीहरू त्यो बेला बोक्नु अनि बालु बालु बोकेर ल्यायो अरू सबै हिँडेर आयो अरू त अनि मेरो गन्दै हिँडिराख्नु पर्छ भन्ने होइन यहाँ त राख्नु हुँदैन
यत्रो सुँगुर कुखुरा छ भोर हुन्छ यहाँ त राख्नु हुँदैन भने भयो सोझेघरि ल्याएको भेट डेरा बनाएर दुई बना दुई बज्यो दिनु यता खाएर त्यो पण्डितजीको खाएको थियो त्यतै राखेको थियो अनि दुई महिना त्यहाँ बस्थ्यो अनि त्यहाँबाट आयो अब महाविद्यालय महाविद्यालयको आयो डुम्बापुर नेम्बाङ थियो नि एउटा माघु बिचमा बस्ने यता नेम्बाङ यता डुम्बापुर बस्छ बिचमा माघु अनि बस्थ्यो अनि त सेतो लुगा लगाएको थियो सेतो भन्दा थियो अनि कान्धा के अरे धरान लगाएको थियो अनि सुत्ता लगाएको याद्यो गरी नबिनी केटा यो कि अनि पेट गऱ्यो डुम्बापुरले भरे हामी सक्यो अनि महागुरुले हामीले के अरे कालिम्पोङ मुटी त लगाइदियो आशी दिँदै सुरेश भन्यो अब राम्रो अब केटाकै राम्रो सुन्यो अहिले भएको राम्रो सुन्ने थिएन अब बिहान लाग्नु चुप्रेको थिएन बिहानै अब अनि त्योभन्दा अगाडि महागुरुलाई महागुरुलाई कहिले भेट्नु भएको थियो बोजू त्योभन्दा अगाडि महागुरु छ भने त देखेकै थिएँ त्यो पहिलोचोटि त्यसरी देख्नुभयो अनि नाम त सुन्नु भएको थियो पहिला पहिला यारे उसको त्यो यारे यो नानीको मात्रै सुनेको पहिले आयो अरे अनि पहिले आउँदा त्यो बुढी बाउजू अब मारियन थियो नि बुढी बाउजू माधवको आमा त्यस बेला अनि महागुरु आयो अरे अनि त काका म यहाँ धान निकाल्दिन्छु बुढी मान्छे बाँकी पर हिलमा त नुहाउनु जानु सक्दैन एकछिनै बोजू यस्तो भएको होइन मान्दोजको श्री मान्दोज भनेको तपाईँको ससुरा उहाँको आमा फत्रमा चाहिँ मानसिक रूपमा असन्तुलन भनेको अलिकति के भन्छ के गर्दैछु कसो गर्दैछु भन्ने थाहा नपाउने खालको होइन त्यस्तो अँ त्यस्तो थियो अनि उपचार गर्दा चाहिँ महागुरुले गर्नुभएको अँ भन्नुहोस् त अनि बोजू अब नुहाउनु जानु बुढी मान्छे अब पर भिरमा जानु सक्दैन गाजी बाटो हिँड गरे अनि हिँड्नुपर्छ भनेर बुढी यो माहुरीले हामी पानीको निकालिदिएको छ त्यहाँ त्यो मन्दिर बनाएको थियो त्यहाँ मन्दिर थियो अहिले त्यो मन्दिरमा जो के भन्छ त्यो मन्दिरमा यति लामो त्यो खम्बु चम्बु उम्रेको छ नि त देवल देवल धमिराको देवल बजू उम्रिएको त्यो अनि त्यो जतिले म भटगाएको छ नि त के छ नि अस्ति छ नि त जाँदा त्यहीमा मन्दिर थियो त्यहाँको मन्दिरको त्यो त बिर्सिन्थ्यो अरे म त अब त्यति याद छ यहाँ मेरो माइली साथीले माथि मैला मन्दिरमा दि बसाएछ नदिनु पर्ने नि त्यो मन्दिर जो कला छ कि बसाएछ त्यो मुलको देवला छ अनि भएपछि माग्नु जाँदा माग्नु जा जो अरे हाम्रो साथी उसले दिए त्यहाँ बिर्से भन्यो अरे अब घाम माग्नु अब त्यसले कता त्यसले कता कता गयो ओर्यो त्यहाँ दिँदा दाजु ठाउँ पर्ने दाजु दिँदा खाएछ अनि त्यो अनि माथि होल रोडमा त्यो अहिले कुञ्जीगार बसेको छ नि त्यो माथिले अहिले मागुरको जग्गा भन्छ नि घरि त्यहाँ पानी निकालौँ भन्दाखेरि त्यो दाजु बहिले भन्यो अरे मानेन अरे त्यो पूर्वी एरियाले लाग्थ्यो यस्तो राम्रो बारीमा घुसेको बानी निकाल्ने अहिले बाहिर जान्छ त यहाँ बारी निकाल्ने हुँदैन भने बानी निकाल्नु दिएन त्यो मन्दिर निकाल्ने भनेको मानेन हामी त बानी निकाल्यो अनि बोजू तपाईँलाई त्यसो भए सुन्नु भएको छ त्यो पानी कसरी निकालेको रहेछ त्यो उसमा पानी कसरी उमार्नु भएको रहेछ जितपुरमा त्यो बानी चाहिँ हुनु अरे हुनुले भने त अब हामीले सानो आजै त जान्ने थिएन कालिम्पोङ नै जान्ने निकाल्दै म त के भए तर त्यो कमेजी त्यो कोरीले मात्रै भए जान्नु थाहा थियो बाहिरले चार दिन घुम्यो अरे एकछिनमा त अलिक चिसो निस्क्यो अनि भोलि हिँड जाँदा त के अरे यति पानी निस्किरहेको थियो झन् त सासुहरूले म त अब गाउँको त्यसलाई ए ठिकै छ बोजू तपाईँको तपाईँको श्रीमान घलिन्द्र घलिन्द्रको बुवा चाहिँ के अरे मानदोज मानदोजको के अरे आमा फत्रमा आमा चाहिँ त्यतिखेर उहाँ बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ धेरै धामी पुजारीहरू देवारीहरू लगाउँदा पनि ठिक हुनु भएन
अनि महागुरुलाई बोलाएर लो भतिजलाई लो उहाँको भतिज अनि उहाँलाई बोलाएर चाहिँ के गर्न लाउँदाखेरि होइन अनि महागुरुलाई चाहिँ ल तेरो यहाँ काकीलाई बोकेर यताउता नुहाउन गाह्रो भयो यहीँनिर पानी चाहियो भनेर भनेपछि अनि त्यहाँनिर पानी महागुरुले उमारिदिनु भएको भनेर भन्नुभएको होइन अनि त्यसरी उमार्दाखेरि चाहिँ महागुरुले त्रिशूल रोपेर लु यहाँनिर खन्नु 12 वर्ष भन्दा कम उमेरका केटाहरूले खन्नु भनेर भनेपछि एक एक चप्परीमा धेरै नखन्नु एक चप्परी मात्रै खन्नु भन्दा एक चप्परी खन्नेहरू गिरीहरू समेत थिए जितपुरको उहाँहरू मध्येको एकजना अस्ति भर्खरै बित्नुभयो गोरे भन्ने चाहिँ भर्खरै बित्नुभयो उहाँसँग मेरो कुराकानी भइसकेको छ अनि त्यसरी खनेपछि चाहिँ भोलिपल्ट हेर्नु भने अनि त्यो एक चप्परी खनेर भोलिपल्ट हेर्दाखेरि साँच्चै नै पानी उम्रिराखेको थियो त्यो पानी उम्रेको ठाउँमा अहिले पनि धारा छँदैछ त्यहाँनिर एउटा फाल्गुनन्द माङ्गिम बनिएको छ देव तपाईँकै साइला छोरा देवप्रकाश लिङदेनले त्यहाँ माङ्गिम बनाउनु भएको छ होइन अनि धारा छ त्यही धारा अहिले प्रयोग भइराखेको छ जितपुरमा महागुरुले उमारेको पानी भर्खरै यहाँ बोजूले बताइराख्नु भएको थियो यहाँहरूले सुनिराख्नु भएको होला कति कुराहरू उहाँ र मेरो कुराहरू अलिक यताउता भयो होला तैपनि यहाँले बुझ्नुहुन्छ होला कि जितपुरको साबिक जितपुरको 8 नम्बरमा महागुरु फाल्गुनन्द लिङदेनले पानी उमार्नु भएको थियो र कसको कार्यकालमा भनेर मैले भर्खरै भने त्यो विक्रम सम्वत 1980 सालमा गरिएको थियो त्यहाँको शिलालेख हेर्दाखेरि त्यो देखिन्छ मैले त्यो शिलालेखमा पढेको आधारमा यहाँहरूलाई भनेको विक्रम सम्वत 1980 सालमा त्यो पानी उमारिएको हो त्यो पानी उमारिएको ठाउँमा अहिले फाल्गुनन्द माङ्गिम छ त्यहाँनिर नियमित रूपमा सेवा हुने गर्छ र त्यो माङ्गिम सँगसँगै बलमाया जबेगु थेगिम जो हामीसँग बोलिरहनु भएको छ अहिले उहाँको श्रीमान स्वर्गीय घलिन्द्र बहादुर लिङदेनको त्यहाँ शालिग राखिएको छ र त्यो ठाउँलाई संविधान सभाका सभामुख सुभाष चन्द्र नेम सम्माननीय सुभाष चन्द्र नेमाङज्यूले फाल्गुनन्द चोकको रूपमा नामाकरण समेत गरिसक्नु भएको छ यहाँलाई त्यो यो संक्षिप्त जानकारी दिँदै त्यतिखेर यो 1980 सालमा यो मा पानी उमारेपछि त्यहाँनिर माङ्गिम स्थापना भएको थियो त्यो माङ्गिम भर्खरै बोजूको मुखबाट यहाँहरूले सुन्नुभयो कि उहाँले भने अनुसार त्यहाँनिर देवल खाम्बुचङमा भन्छ धमिराको देवलले त्यो माङ्गिम थामिएको थियो अनौठो कुरा चाहिँ धमिराको देवल ठुलो उठेको थियो र त्यसले त्यो माङ्गिम थामिएको थियो त्यो धमिराको देवल अझै पनि त्यहाँ देख्न सकिन्छ ज्यादै ठुलो रूपमा छ अनुपत्यारो रूपमा ऊ देखाउँदै हुनुहुन्छ हो अग्लो थियो र बोजूले देखाउँदै हुन्छ ठिक छ अनि सोही माङ्गिमलाई चाहिँ पछि 2001 सालमा यो चाहिँ साबायाङ किराँतको माङ्गिम बनाउनु पर्छ भनेर महागुरुले माथि डाँडामा लानुभयो तर लगे पनि सबै दियो कलशहरू लानु भएन के दियो कलश लानुभयो अहिले भर्खरै बोजूले गुनासो गर्दै हुनुहुन्थ्यो दियो कलश नदिनु पर्ने रहेछ सबै भन्ने अब उहाँलाई लागेको गुनासो हो त्यो जियोस् केही दियो कलशहरू माथिल्लो माङ्गिममा गए तर अन्य दियो कलशहरू हतियारहरू मध्येमा जस्तै तरवारहरू त्यतिखेरका लगायत अन्य केही सामग्रीहरू चाहिँ अझै पनि तल्लो माङ्गिममा छँदैछ र माथिल्लो माङ्गिमको पनि गुरु बोजूले भर्खरै कुरा गर्नुभयो कि माथि त्यतिखेर माग्रोले पानी म यहाँ उमारिदिन्छु भन्नुभएको थियो तर अब त्यस्तै भयो त्यतिखेर त्यो तत्कालीन समयमा अब कतिले सम्झे होला यो पानी उम्रेपछि अप्ठ्यारो हुन्छ हामीलाई बगाउँछ भन्ने ठाने होला त्यतिखेर विरोध भयो र त्यो मात्रै होइन त्यतिखेरको केही रुखहरू नकाट्ने भन्ने कुरा थियो त्यो पनि विरोध भयो जसबारेमा वर्तमान किराँत धर्मगुरु आत्मनन्द लिङदेन सिंहज्यूले प्रवचनमा उहाँको धर्मोपदेशमा बारम्बार भन्दै आउनुभएको छ र सोही कारण अहिले माथि हेर्नुभयो भने त्यो ठाउँमा पानीको हाहाकार छ निकै टाढाबाट करिब आधी घन्टा टाढाबाट पानी ल्याउनु पर्ने स्थिति छ र यसरी पछि जितपुरको माथिल्लो माङ्गिम 2001 सालमा स्थापना भएको भर्खरै बोजूले अलिकति बताउनु भयो त्यसलाई अलिकति मैले फेरि जोडजाड गरेँ मैले समय लिएँ यहाँसँग क्षमा माग्दै म फेरि बोजूसँगै जोडिन खोज्दैछु अनि बोजू अब त्यो कुरालाई छोडेर तपाईँको विवाह गर्दाखेरि महागुरुलाई खत्रप्पाबाट खत्रप्पा भनेको चाहिँ महागुरुले ज्ञान प्राप्त गर्नुभएको ठाउँ होइन फुलुङ्गी थियो देउमाई र ममाई माई खोला र देउमाई खोलाको दोभानको अलिकति मास्तिर खत्रप्पा भन्ने ठाउँ छ जहाँ चाहिँ महागुरुले 8 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभएको थियो त्यो ज्ञान प्राप्त गर्नुभएको ठाउँमा महागुरु आइरहनुहुन्थ्यो किनभने ढोडेनी भन्ने ठाउँ भन्छ त्यो एरियालाई ढोडेनी चाहिँ महागुरुहरूको पैतृक थलो पनि हो र त्यो ठाउँमा उहाँ आइरहनु हुँदाखेरि महागुरुसँग अन्य चेलाहरू पनि हुनुहुन्थ्यो उहाँहरूलाई
बोजूको विवाह 15 वर्षको उमेरमा हुँदा ताका भनेको नवमीबाट उहाँको उहाँलाई नवमीबाट सुब्बाहरूले तानेर ल्याइहाले घरमा। त्यसपछि बिहे त गर्नु पर्यो, अनि बिहे गर्ने क्रममा चाहिँ कसलाई बोलाउने भन्दा माग्रुलाई बोलाएर ल्याउने भनेर तलबाट दियो कलशसँग लिएर आए, अनि कोहीले चाहिँ बोकेर ल्यायो होइन बोजू। अनि अब त्यहाँ त्यसरी ल्याउँदाखेरि चाहिँ के बाजा गाजासँग ल्याएको हो बोजू? सोध्न मन पर्यो मलाई। कालो वाले भएको ल्यायो, अनि त्यो बाजा बनाउँदैन, बाजा बाजा थियो नि, बाजा बनाउँदै ल्यायो। अनि माघ आफै हिँड्नु सक्नु नथ्यो र बोक्नु पर्ने कि किन बोक्नु भएको, बोकेको रहेछन् बोजू? थिएन, अन्त बोक्यो ल्याउनै पर्यो, हुन्छ लगाए त्यहाँ जानु पर्यो आयो। तिन दिनसम्म हामी त्यहाँ जाउँ, दुईजनाको दिनुभयो बोकेलाई, कालो वाले ए उताकोले पुर्यायो, आधी बाटो पुर्यायो अनि आधी बाटो बोकेर ल्याए। त्यहाँबाट यता बोक्यो ल्यायो। अनि अनि बोकेर ल्याएपछि माग्रुको माग्रु चाहिँ बिचमा बस्नुहुन्थ्यो अनि छेउछेउमा चेला घुला बस्नुहुन्थ्यो बोजू? सुम्बाको एकपट्टि, सुम्बाको एकपट्टि आउने कुरो माग्रु र बिचमा उसो लामो बुझ्यो, लामो यसो मरेर अनि त्यहाँ बस्थ्यो। पुलिनु मसिनो बोल्नु, अब साह्रो चक्क नबोल्नु, पुलिनु मसिनो बोल्नु त अनि त पछि त माथि हो नि, माथि मन्दिरमा, माथि माथि हो, कति दिन बस्यो माथि मन्दिरमा, अनि दाउरा पुर्याउनु गयो दाउरा। होइन एकछिन एकछिन बोजो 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 एकछिन ल, एक म फेरि यति आउँछु बोजो एकैछिन है। अनि तपाईँको लगन गर्दाखेरि कसले म त्यो मन्त्रहरू चाहिँ, लगनको मन्त्र चाहिँ कसले भट्यायो, कसले मन्त्रोच्चारण गर्यो? अनि माघ्रुले चाहिँ, माघ्रुले चाहिँ के गर्नुभयो, तपाईँलाई आशीर्वाद दिनुभयो? अनि माघ्रुले माघ्रुले त्यतिखेर नै हो मैले यसो सुनेको थिएँ, घलिन्द्र त अब सेनामा होइन, सेनामा हुने, अनि उहाँलाई चाहिँ विदेशमा हुँदाखेरि साह्रो गाह्रो पर्यो भने चाहिँ मलाई सम्झिनु है भनेर भनेको त्यतिखेरै हो बोजू? अब भलमा दिनेछु, जान्छ बल्दनमा लडाइँमा जान्छ, राम्रो सम्झेर सम्झिनु चाहिँ तपाईँ गएकोलाई सम्झिराख्नु है, सम्झिनु बिर्सिनु हुँदैन, सम्झिनु भन्नु अरे सुनेको थियो अरे महागुरुले कसो भन्नु। अनि डर ज्यादे मलाई जाँदा हामीले हामी नभई अगाडि त्यो अरे, अनि अब उनीहरू सिकेको छ यसरी ज्यादे पाल बस्नु उठ्नु पर्ने अरे साथीहरूसित, त्यो त त्यो चिनानीहरू छ, चिनानीहरू छ, त्यो अहिलेदेखिको रुख ठुलो छ अरे, चुलोमा त्यो चिनानी लुकेको छ त खेलि त गोली हाल्नु अरे, गोली लाग्दैन, अनि भोलि त खाँदा मिक्सर हो अरे, अनि बर फेराएर जाँदा नाना नानाहरू भन्दा अहिले आफूले मारिहाल्यो बन्दुक, यस्तो त्यो माथि यो थुप्रो बन्दुक गरेको सानो बन्दुक छ नि छोटो लुगाहरू थियो, अनि आएर गऱ्यो ए नाना नानाहरू भनेर मारिहाल्यो हामी अरू साथीहरू, अन्त यता आएर हेर्दा त्यो रुखो हेर्ने यति टोली छुटिरहेको छ, त्यही छ नानाले मारेन छ नि भन्छ, हेर्दा टोली त त्यो रुखो हेर्न थुप्रो राजाहरूले यसो भन्ने छ, अनि झन्डा मरेन नागरीले यसो भने त्यो झन्डेको उयो झन्डे पुरा गर्थ्यो त्यो साथीहरूसँग नि, अनि नारेणीबाट हेरेर त यति टोली पर्छ रुखो हेर्ने मलाईमा बस मलाईमा। भनेपछि युद्धमा परेको बेलामा तपाईँको श्रीमान चाहिँ युद्धमा महागुरुले तपाईँको श्रीमानलाई भन्नुभएको थियो कि आपत पर्यो भने मलाई सम्झिनु है भन्नुभएको थियो, अनि नभन्दै मलायमा हुँदा युद्धमा पर्नुभयो र त्यतिखेर चाहिँ गोली हानान गर्दाखेरि सम्झिनु भयो, महागुरुलाई सम्झिनु भयो, गोलीले अलिअलि छुँदै छुँदै गयो होइन, अनि पछि हेर्दा चाहिँ गोलीको थुप्रो थियो, झन्न बाँच्नु भएछ महागुरुले गर्दा बाँच्नु भएछ होइन? महिना 5 महिना जङ्गलमा जहिलेतिर अनि हाम्रो जङ्गलमा गयो कि जङ्गल 4-5 महिना जङ्गल छ, त्यता मटबनमा जङ्गल छ है, त्यहाँ गयो
छोरी गोली लागेर मर्यो भन्छ, कहिले हात चिनायो भन्छ, कहिले यस्तो भयो भन्छ, कहिले कत्तरी ल्याउँछ, सबै फ्यामिली मात्रै हिमालयमा अनि पुलिसहरू 10 बजीसम्म ड्युटी राख्नुहुन्छ फ्यामिली लाइनमा। अनि हाम्रो 4-5 दिन आउँछ उनीहरूको लुगा पिएर नि, यो उनीहरूको खुट्टा नि या त्यो जङ्गली भुटले खाएर नानी भएको जान्ने खुट्टा जस्तो हुँदो रहेछ त्यो भुटले खाएर त्यति साह्रो त्यति साह्रो नै जङ्गल। तर माउले जङ्गलको राम्रो नभएको मर्ने त्यो राम्रो अनि त्यो यस्तो नि जङ्गलमा कम्ती जङ्गलमा बस्छु लैले र अनि तिन बजीको मलाई बस्छौँ अनि घर हङ गएर मात्रै त्यति रहेछ। अनि अनि बोजू तपाईँको लगन त्यसो भए लगन गर्दाखेरि महागुरुका छेउछेउमा बस्नेहरूले गरे भनौँ मन्त्रोच्चारण गरिदिनु भयो, महागुरुले तपाईँहरूलाई आशीर्वाद दिनुभयो, अनि महागुरु त्यही दिन फर्किहाल्नु भयो कि अलिक दिन बस्नुभयो? ए त्यतिखेर त महागुरु घरमा बस्नुहुन्न थियो होइन, अनि पर बोजे बोजे घारीमा अघि भन्दै हुनुहुन्थ्यो बोजे घारीमा डेरा बनाएर राखे, अनि पछि पनि तपाईँ अनि पछि पनि तपाईँको भेट भइरहन्थ्यो महागुरुसँग? अनि कहाँ होइन कहाँ पुर्याइदिनुहुन्थ्यो, कहाँ खत्रकमा कि माथि माङ्गिममा? डेरा बसेकोमा चामल लगिदिनु पर्यो, दालचिनी लगिदिनु पर्यो, अब दाउरा खोजेर लगिदिनु पर्यो, अनि जब उनीहरू भात पकाएर खान्छ थुप्रो नाम त्यो नौ दस नाम थियो त नै उनीहरू थियो त ए 9-10 जना हुन्थे। अनि के खाना पकाइदिने भान्से पनि हुन्थ्यो बोजू, के केटा थियो केटी थियो भान्से? केटाले पकाउँथ्यो नि त, गुरु दिनुपर्छ अनि हामीले अनि पछि माथि मन्दिरमा गयो, जाति मनाएको थियो माथि मन्दिरमा गयो होइन, माथि पोखरी माथि पुर्यायो देखाएको र त्यो बनाएर माथि पुर्यायो अनि माथि मन्दिरमा अनि जति माथि मन्दिरमा पनि अब दाउरा लानु पर्यो, दाउरा पुर्याउनु पर्यो, चामल लगिदिनु पर्यो, दाल दिनु लगिदिनु पर्यो, तेल दिनु तेल लानु पर्यो, तेल बेल्छौँ अनि साथीहरू त्यही पुर्याइदिनु मतलब माथि तेल पुर्याउनु जानु पर्यो, चामल पुर्याउनु चामल पिउँथ्यो अनि चामल दाउरा अनि यसरी जाना गर्छौँ भेटाभेटी राखिदिउँ। अब त्यो महागुरुले भाइले अब हात पसाइदिन्छ नि भान्सेलले, त्यसो भए त्यो भान्सेलले बाँधेर बाँधेर कहाँ भेट्नु अरे अनि त्यो बाँध्यो अरे महागुरु भात खाएको भात पहेँलो थियो अरे, म त भात खान्न त्यो गर्नु अरे यति कुरा गरेर यहाँ त हाँस्दै हाँस कसरी बाटले भात लाग्छ आउँछु अब गाँधी यस्तो कुरा गर्दै क्या थियो त हौ, यस्तो यस्तो पो भयो त हौ के पो भयो तिमीले कुरा गरे सुनेर है बाटोमा हाँस्दै हाँस्दै आउँछु म कसरी बाट भातमा लाग्छ नि त्यतागेरि हाँस्दै हाँस्दै आउँछु दौडा त्यो सुनेको अब बाट बाट भातले सबै राम्रो आउँछ भयो माग्रुले धेरै यसो चाहिँ के खानुहुन्थ्यो रहेछ बोजु, खानेकुरा चाहिँ के मन पराउनुहुन्थ्यो? आज भोलि जस्तो त राम्रो याद गर्ने छौँ छोड्ने छौँ खानामा अब हामी कहाँ काम गर्नु हाँसिनु पाउँछ अनि गहना चाहिँ के लाउनुहुन्थ्यो माग्रोले बोजु? लगायो गन्धा र चाँदीको दाम लगाउँछु कण्ठ भनेको यो तपाईँले तपाईँले लाउनु भएको जस्तै कण्ठ अझै म लगाएको छु नि कण्ठ लाउनुहुन्थ्यो अनि लगायो के अरे तरन चाँदीको दाम लगाउँछु चाँदीको तरन भनेको चाहिँ कानमा लगाउने तरन लामो थियो
अनि तपाईँले भेट्दा शिरबन्दी पनि लाउनु भएको थियो माग्रोले? त्यतिखेर थिएन। अनि अनि त्रिशुल चाहिँ बोक्नुहुन्थ्यो? त्रिशुल बोक्नुहुन्थ्यो? त्रिशुल ठुलो थियो त्रिशुल बोज्यो? अनि माग्रु चाहिँ कस्तो भाषा, कुन भाषामा बोल्नुहुन्थ्यो बोजू? प्राय नेपाली बोल्नुहुन्थ्यो कि लिम्बूरा बोल्नुहुन्थ्यो? हजुर हाम्रो लिम्बूरा नै बोल्यो, नेपाली बिरानी या सुम्बा न बार ए हाम्रो बोल्यो बोल्यो मसिनो बोल्यो ठंडा लगा थे अभी माथि क्या तपाईँ मन्दिरमा त्यो भएर निकाल्दैन कन्दा लगाएको छ, कन्दा लगाएको मुर्ति लगाएको छ, हामी गरम लगाएको थियो, त्यो भित्र बस्नु त बस्नु हुँदैन, बस्नु हुँदैन तपाईँ मन्दिरमा दिदी पुग्यौँ, त्यतिकै पुग्यो कतिपय त्यति बस्नु नदिनु रहेन होइन, त्यहाँ बस्नु दिन्छ त्यो कन्दा लगाएको छ, गरम लगाएको छ, छेतो दुवा लगाएको छ, त्यहाँ आएको छ नि त्यही बस्नु हेर्नु दिएन, त्यति बस्नु हुँदैन त्यो सुम्बाको खसी होला होला। अनि माघुरुसँग अन्तिम चोटि चाहिँ कहिले भेट्नु भयो बज्यू? कसरी थाहा पाउनु भयो माघुरु? माघुरु माघुरुसँग अन्तिम चोटि भेटेको सम्झना छ तपाईँलाई? ए त्यतिखेरै त्यो बेकवाला भेट्नुभयो, त्यसपछि तपाईँहरूले दौराहरू पुर्याइदिने, उहाँ बसेको ठाउँमा खानेकुरा पुर्याइदिने त्यस्तो कामहरू गर्नुभयो होइन? तपाईँहरूको काम चाहिँ त्यो हुन्थ्यो? मन्दिरे माइला भनेको माथिल्लो माङ्गिमको माङ प्रमुख सेवा सभा नर प्रसाद लिङ्देन माङ्देन माइला अनि त्यहाँबाट चाहिँ तपाईँसँग त्यसरी भेट भएपछि पछि माग्रु चाहिँ अनि पाँच तरतिर लोभ्रीतिर जानुभयो भन्नुभएको हो? होइन होइन मैले भनेको त्यहाँ तपाईँहरूसँग त्यहाँ जितपुरमा भेटेपछि चाहिँ उहाँ चाहिँ कता जानुभयो, माथि पाँच तर जानुभयो भनेको होइन? माथि सेलेटीमा खसियो छ, त्यो सासु माथि माथिल्लो बारीमा खाएर खर्का चलाउनु गएको थियो पैसाकमा नि पैसाको छ, अनि त आए आज होइन आज नानी उहाँको आएको थाहा पायो भने म त थाहा पाइनँ, अब सैनिक पानीमा सासु अब सासु थाहा पाइनँ है भने होइन आज उहाँको माथि मन्दिर गएर निस्केर जाँदै थियो भने होइन होला, त्यो आयो भने हामीले यसरी फुलाउनु पर्ने दाउरा बहिनीले फुलाउनु गर्नु पर्ने भने मैले सासुहरू साथी दिएको छु अनि दिदी दिने त उहाँहरू छैन भने सासु साथी दिएको त्यहाँ त्यो हामीहरूको लगन भएपछि आएको थिएन कति पो बिहाको साथी छ।
लेखेको हजुर महागुरु आएपछि भयो माथि सँगै जाँदैथ्यो अन्त प्याज बजेर लेखेको उहाँ भेटेको हाम्रो बिहान भेटेको अनि बोजू यहाँ तपाईँलाई एकजना हाम्रो एकजना व्यक्तिले सोध्नु भएछ, रञ्जन रञ्जन भन्नेले सोध्दै हुनुहुन्छ, रञ्जन जवेगु भन्नेले सोध्दै हुनुहुन्छ कि महागुरु चाहिँ आफन्त भएको हुनाले आउनु भएको हो कि विवाह गरिदिन आउनु भएको पुजारी जस्तो भएर आउनु भएको हो भनेर सोध्नुहुन्छ के? होइन नि, तल गए गुफा बस्यो घटक्का भुलुङ्गीमा, अनि त्यहाँबाट घटक्का कुन आएको त्यहाँ पैसा त्यहाँ गएर भुलुङ्गी त्यहाँ लागु भएन, त्यहाँ तरेको टोकै बस्यो त्यहाँ गुफा बसेर, अहिले त्यहाँ गुफा बस्नेमा गएर थापा आउँदा महागुरु गुफा बसेको माटो लानु पर्छ र भुलुङ्गी त्यहाँ जाने माटो घनी लगेर जान्छ थापामा, त्यो महागुरुले भेटा बसेको त्यहाँ लिएको माटो लानु पर्छ भने भुलुङ्गी उता जाने यति माटो पोखेर जान्छ त थापा बुझाएर आउँदा, अनि र त्यो त्यहाँ आयो माथि आउनु त्यो मनमा आउनु उनले त्यहाँ आउनु निस्के जाँदै माथि सलुटी जाने निस्केको, त्यहाँबाट हामी यहाँ बसेर ल्यायो, अनि त्यहाँ उस्तै दुई महिना बस्यो बौद्धारीमा, बौद्धारी बिरामी बस्यो, अनि त्यहाँबाट माथि मन्दिरमा चिल्ले मन्दिर पुर्यायो, त्यहाँ एकदम कति बस्यो होला हामी बसेर माथि सेलोटीको त्यहाँ माथि पनि घाँसम भोग्नु जानु सघायो नि घाँसमको त्यो इन्द्रेर त्यो नाचेर माथिसम्म पुर्याउँ पुर्याउँथ्यो हामी बसेर त्यो माथि घाँसम्म पुर्यायौँ मैले पुर्याएर आएँ आधी बाटो झन् त्यहाँ आएर उनीहरूको अब गाडी थिएन अनि बोजू त्यसो भए अब ठिकै छ, यो अहिले मैले हाम्रो रञ्जनले यहाँनिर राख्नुभएको प्रश्न बोजूलाई राखेको प्रश्न मात्रै मैले भन्नु खोजेको हो, बोजू सायद रञ्जनजीले यो कुरा बुझ्नुभयो होला कि उहाँ महागुरु एउटा त्यतिखेरको ऐतिहासिक भनौँ प्रमुख व्यक्तित्व भएको हैसियतले र उहाँ खत्रक्वामा आउनुभएको थाहा पाएर उहाँलाई ल्याइएको, उहाँ लिङ्गदेन भएकैले गर्दा र आफन्तको भन्दा पनि र एउटा भनौँ पुजारीको रूपमा अथवा बिहे गरिदिने व्यक्तिको रूपमा भन्ने तरिकाले हो नभएर महागुरु त्यतिखेर चर्चित व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ आउनुभएको त्यो सोही मौका ऐन मौका भन्छ त्यो पारेर चाहिँ उहाँलाई ल्याइएको हो, पुरा माङलाङ ताकमा गरेर ल्याइएको भन्ने तरिकाले उहाँले प्रस्तुति दिइसक्नु भएको छ, सायद हाम्रो रञ्जनजीले यो कुरालाई बुझ्नुभयो होला भन्ने मैले ठानेको छु, उहाँले यतिखेर लाइभ हेरिरहनु भएको छ। त्यस्तै गरी बोजू अनि महागुरुको 2005 सालमा त उहाँ देहान्त हुनुभयो होइन, अनि तपाईँले कसरी थाहा पाउनुभयो? माथि के अरे मन्दिरमा मैलाई सुनायो नि त्यो मन्दिरमा माथिलाई सुनायो नि अनि सुनायो अनि के अरे यसरी भयो भनेर काममा साह्रै ठुलो काम गरेँ नि मैले ठुलो मन्दिरमा चामल साल अनि त्यो के अरे पात ल्याए कपडा काँसे लग्यौँ ठुलो काम गरिदिउँ त्यो हामी माथि पनि गऱ्यो त्यहाँ मन्दिरमा भनेपछि महागुरुको देहान्त 2005 साल चैत 22 गते महागुरु फाल्गुनन्द लिङ्गदेनको देहान्त भएको खबर तपाईँले जितपुरको माथिल्लो माङहिमको प्रमुख माङसेवा साभा नरप्रसाद लिङ्गदेन अर्थात् माङदेने माइलाबाट सुन्नुभयो, सुनेपछि तपाईँहरूले चाहिँ जितपुरमा एउटा ठुलो फजे भनेको भोज पनि गर्नुभयो त्यहाँ जहाँ चाहिँ तपाईँहरूले भनौँ खाद्यान्नहरू विभिन्न खानेकुराहरू दौराहरूको व्यवस्था गर्नुभयो होइन बोजू, त्यो भन्नुभएको हो? अनि बोजू कस्तो लाग्यो त उहाँको उहाँको त्यो देहान्त भएपछि को खबर सुनेपछि कस्तो लाग्यो तपाईँलाई, एकदमै विरक्त चल्यो कि कस्तो भयो? सबै अब राजा मोर्दा कसरी त्यस्तै भयो नि
भनेपछि आफ्नो अभिभावकै गुमा बाउ आमा मर्दाखेरि कस्तो हुन्छ हो त्यस्तो त्यस्तै भयो बोजू ए अहिले मन्दिर मेला गराउँदै थियो, अहिले माथि मन्दिरमा सुन्नु पनि गराउने छैन, त्यो पनि छैन, त्यो जस्तो मन्दिर मेला हुँदा त गराउँदै धेरै पाउँदै अझ मन्दिरमै सुन्छ। भनेपछि महागुरुको मृत्युपछि एकदमै सुनसान जस्तो भयो तपाईँहरूलाई, भनौँ अभिभावकै गुमे जस्तो, होइन? अब भनौँ देशमा राजा मर्दाखेरि कस्तो भएको थियो हो त्यस्तै भएको जस्तो भनेर भन्नुभयो नि तपाईँले। भनेपछि अभिभावकै गुमे जस्तो भयो, होइन? भनेपछि माङ्गिममा जो व्यक्ति हुनुपर्ने त्यो व्यक्ति नै नभएपछि माङ्गिमै शून्य जस्तो भयो भने त्यस्तो भयो बोजू। अनि अनि महागुरुलाई त्यसपछि तपाईँले कहिले काहीँ यसो देख्नु भएको छ, सपनातिर देख्नु भएको छ? अब उनले अब आशी के राम्रो गरेन, अब अरूले सुन्दै बुझारी थिएन र महादुर गर्दै लगान गरेर भन्छ राम्रो गरे सबै राम्रो भयो त उसले अब महादुर आयो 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 अनि टिका लगाइदियो आशी लाग्यो त्यति राम्रो आशी त्यो भनेको बुझ्नु नपाएको उनीले मर्ने थियो र उसले भनेको धेरै देरी भएन झगडामा जाँदा भएन सम्झी बस्नु सम्झिँदै भएन भनेको छ भन्दै कुरा गरिबस्छु साँझै त्यो नसम्झेको पो त्यो गुलो त्यो ठाउँमै मर्नु थियो भन्दै माउलो भनेको कहाँ पाउनु अब। अनि बोजू महागुरु के तपाईँलाई लाग्छ कि मान्छे हेर्दा मात्रै मान्छे तर भगवानै थियो भन्छ नि, त्यस्तै लाग्थ्यो बोजू? कोही बेला हेर्दा बुढो जस्तो अब कोही बेला हेर्दा अलिक भर्खरै जस्तो अनुहार अनुहार यसो हेर्दा कोही बेला त बुढो यो अनुहार जस्तो हुन्छ, त्यसले हेर्दा फेरि भर्खरै अनुहार भर्खर केटा जस्तो ए अनुहारको रूप फेरिरहने तपाईँले भेट्दा? भनेपछि महागुरु चाहिँ साक्षात माग नै हुनुहुन्थ्यो जस्तो लाग्छ बोजूलाई? महागुरु जस्तो अहिले मिसिएको छैन मैले अब त्यसो भन्नु पर्ने महागुरु जस्तो महागुरु त माग्ने हो किराँती जस किराँतीहरूले माग्यो महागुरु त पाएको हो नि तर चिनेनन् होइन बोजू? महागुरु त पाएको हो नि तर चिनेनन् होइन? अहिले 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 यो बालागुरु के भन्छ त यो गुरु हो र गुरु पो भन्छ यो यो गुरु हो र महागुरु मात्रै भगवान् मात्रै गुरु हो यो त गुरु होइन भन्छ हामी त हेर भगवान् त्यसो भन्नु आमाले माथि गाउँमा जाने आमा जाने अहिले गुरु हो र गुरु छ त्यो महागुरु मात्रै गुरु त्यसो भन्छ आमाले आमा जाँदा आमाले जान्छ कसरीले के भन्छ भन्छ भन्नुले भनिहाल्यो अब माइकेले भनेर अब गाली गरिदिनु भयो बाल्नु भएन म त फेरि मङ्सीमा बिहामा जाँदा त्यसो भन्छ नबुझ्नेहरूले त्यसो भन्छ नबुझ्नेहरू त्यस्तै हुन्छ नि बोजू होइन आउनु माइकेले जाँदा त्यसो भन्नु हुँदैन भने म त फ्रीमा त्यो आमा त अब हजुर ग्रुपवाज देख्यो भने त ग्रुपवाजी गाली गर्नु भयो अहिले भन्नु चाहिँ भन्नेले भनिहाल्छ कति हुँदैन अहिले घरकोटमा के भन्थ्यो अहिले गुरु हो र गोरु कुरो भन्थ्यो अहिले हेर सबै अहिले आफ्नै उसले बस्छ सबै
त्यो त अब त्यो त एउटा हरेक चिजको एउटा निश्चित आयु हुन्छ बोजू, होइन? त्यो टाइम पुगेपछि त्यो हुन्छ, त्यो बुझ्दै सबै मान्छेले बुझेको हुँदैन नि, एकैचोटि बुझेको हुँदैन नि। जस्तै बोजूहरूकै पालामा महागुरुलाई भेट्नुभयो, तर महागुरु यस्तो थियो रहेछ भन्ने कुरो बुझ्नु भएन। अब बिस्तारै ओहो, उहाँ त साँच्चै भगवानै हुनुहुन्थ्यो रहेछ नि, त्यतिखेर हामीले यस्तो कुरा माग्नु पर्ने रहेछ भन्ने अहिले लाग्छ नि, होइन बोजू? तर जे होस्, तपाईँहरूलाई त अघि बोजूले भन्नुभयो नि, अघि यहाँ हाम्रो प्रश्न पनि उठ्यो, बोजूले पनि भन्नुभयो, हाम्रो रञ्जनजीले प्रश्न सोद्धै हुनुहुन्छ, रञ्जन जवेगुजी हाम्रो, उहाँ चाहिँ इभानको हुनुहुन्छ, अघि पनि उहाँले प्रश्न सोध्नु भएको थियो, दिउँसो चाहिँ जवान देखिनुहुन्थ्यो भने सुनेको, बेलुकीको ए उहाँले हाम्रो रञ्जनजीले सोध्नु भएको यहाँ फेसबुक पेजमा हामीलाई प्रश्न सोधिराख्नु भएको छ, उहाँले सोधे अनुसार उहाँको प्रश्नको उत्तर पनि आइसकेको छ कि बोजूले भर्खरै भन्नुभएको छ, महागुरु बिहान हेर्दा कलिलो देखिने, दिउँसो जवान देखिने, उहाँको रूपहरू परिवर्तन भइरहन्थ्यो भनेर बोजूले भनिसक्नु भएको छ। सायद रञ्जनजीले त्यो अघि सायद छुटाउनु भएको छ भने मैले फेरि त्यसलाई दोहोऱ्याएँ, बोजूले त्यो भनिसक्नु भएको छ, र महागुरु हेर्दा भेट्दाखेरि मात्रै हामी जस्तै मान्छे हो, तर उहाँ त साक्षात माग नै हो, भगवानै हो, हामीले चिन्न सकेनौँ समयमै भन्ने तरिकाको बोजूले व्यक्त गरिराख्नु भएको छ। त्यो सँगसँगै बोजूकै कुरालाई मैले दोहोऱ्याउँदै यहाँलाई जानकारी गराउँ कि त्यतिखेर उहाँ चाहिँ भनौँ पुजारीको रूपमा उहाँ आउनुभएको होइन, र आफन्तको रूपमा नि होइन, संयोगले उहाँ जस्तो एउटा महान व्यक्तित्व हामीले भेट्यौँ, उहाँले हामीलाई आशीर्वाद दिनुभयो, उहाँको हातबाट हामीले लगन गर्न पायौँ, त्यो माग आशीर्वाद ठुलो कुरो भयो, त्यसले गर्दा मेरो श्रीमान पनि बस्नुभयो भनेर उहाँले भन्नुभयो। युद्धमा गएर पनि उहाँको श्रीमान गलिन्द्र बहादुर लिङ्देन मलायको युद्धमा पर्दा गोली लाग्नबाट बस्नुभएको थियो महागुरुले, किनभने अन्तिम समयमा मलाई त्यस्तो गाह्रो पऱ्यो नि मलाई सम्झिनु है भन्नुभएको थियो, त्यही अनुसार उहाँले सम्झिँदाखेरि गोलीले छुँदै छुँदै गएको उहाँले प्रसङ्ग अघि एउटा सुनाइसक्नु भयो, र त्यो सँगसँगै उहाँले भन्नुभयो कि महागुरुको आशीर्वाद हामीले पाएको छौँ, म एकदम खुसी छु भन्ने तरिकाको व्यक्त गरिरहनु भएको छ। र त्यो सँगसँगै म हाम्रो अर्को एकजना व्यक्तित्व हुनुहुँदो रहेछ, या मोरोहाङ भीम मोरोहाङले भनी सोधिराख्नु भएको रहेछ, भन्नुभएको रहेछ, हामीलाई सुझाव दिनुभएको छ कि युलाई सेवारो छ भन्दै, उहाँले चाहिँ के भन्नुभएको छ, लिम्बू भाषामा नै सोद्धा अझ राम्ररी भन्नुहुन्थ्यो कि भन्ने रहेछ, तर हामीले त्यो पनि सोचेका चाहिँ थियौँ। हाम्रो भीमजी के छ भने लिम्बू भाषामै सोद्धाखेरि सोध्न सकिन्थ्यो र बोजूले पनि बोल्न सक्नुहुन्थ्यो, तर बोजू चाहिँ लिम्बू भाषा र नेपाली भाषा दुइटैमा पोख्त हुनुहुन्छ, नेपालीमा राम्रोसँग एक्सप्रेस भनौँ आफ्नो भावना व्यक्त गर्न सक्नुहुन्छ, त्यसले गर्दाखेरि हामीले नेपाली भाषालाई चयन गर्यौँ, किनकि यो माध्यम भाषाको रूपमा रहोस् र अन्य जातिकोहरूलाई पनि बुझ्न सजिलो होस् भन्ने हेतुले हामीले नेपाली भाषामा नै यो गरेका हौँ। यदि बोजू चाहिँ नेपाली भाषामा पोख्त नहुनुभएको है, नेपाली भाषामा आफ्नो मनका कुराहरू पोख्न सक्ने अवस्थाको नहुनुभएको है, हामीले यो लिम्बू भाषामै गर्थ्यौँ, र मैले लिम्बू भाषामै बोजूलाई जानी नजानी कनी कनी भए पनि सोध्थेँ होला। जे होस्, हाम्रो बोजू लिम्बू भाषा त राम्रो बोल्नुहुन्छ, तर ओबी मेम्बी बोजू यु यु अनुरा आवा मेम्बी बोजू मजाले बोल्नुहुन्छ, म पनि अलिअलि त बोल्दो रहेछु होइन, गर्दाखेरि ठिकै छ। अब हामी पछि त्यस्तै भयो भने सायद त्यो पनि हुनसक्छ, तर अहिलेलाई म यो कुराकानीलाई अब हामी अन्तिम अन्तिम तिर पुगेको छौँ, बोजूलाई म धेरै दुःख दिन चाहन्न, 57 मिनट भइसकेछ करिब हाम्रो 1 मिनटको 1 घन्टाको कार्यक्रममा, तर 58 मिनटमा हामी पुगिसक्यो। बोजू म तपाईँलाई अन्तिम अन्तिममा प्रश्न सोध्न चाहन्छु कि त्यसो भए महागुरुको आशीर्वाद मागको माङ्वा हाङ्वा प्राप्त साँच्चै तपाईँले गर्नुभएको जस्तो पाउनु भयो जस्तो लाग्छ बोजू तपाईँलाई? पाएन अब लगन जो भएको थियो, अनि के अरे आज त्यो मेरो दमाल सबै देवार देवाली सबै जेठाजी सबै हो, कि मेरो दमाल जो रहेछ म मात्रै उनीहरूको आशीले आज त्यहीकोले पुरा भएको रहेछ कि अब 80-90 अब 80-90 बाँकी यहाँ हुँदो र मेरो दमाल जो रहेछ नि त्यहाँ महागुले आशी तिएर मेरो नाति नाति अहिले यहाँ मेरो हाँगा 22-40 चारजनाबाट मेरो मेरो हाँगा सबै आजिकाने आजिकानी सकेको सबै तिम्रो चाहिँ मेरो हाँगा मात्रै मेरो महागुले आजिक जति मेरो छ चारवै तिम्रै छोरा छोरा छोरी चारवै छोरा छोरी आएर सबै छोरी सबै कान्छी गाडा त्यति पो पुग्छ आज 40 चारजना अहिले हिसाब गरेँ नाति नाच्ने सबै गर्नु पऱ्यो नि अन्त छोरीहरूको छोरा छोरीहरू सबै बुहारीहरू गर्नु पऱ्यो मेरो हाँगाबाट
भएको त्यतिजना आइकि काम अहिले नवीन न्याय भेटेर फुल छ भने भन्नुहुन्छ भने त्यतिजना प्रति मेरो आँदा दुरी भोकमा भयो नि अब शाखा सन्तान धेरै भयो अनि माङ्गो हाङ्गमा पाउनु त्यो सँगै अरू पनि राम्रै भएछ जस्तै अब छोराहरू लौरे भए कि अब के भयो कस्तो छ हजुर बुझ्नु कोही हङकङमा कोही युकेमा कोही काठमाडौँ कहाँ कहाँ पुगेको छ त कोही दुबई पुगेको छ आफ्नो मेरो हाँगा हङकङ नि ढाक्यो युके नि ढाक्यो दुबई ढाक्यो काठमाडौँ ढाक्यो मेरो नाति नाति काठमाडौँ कोही खानाति नै देखे मेरो त मालाले नाति नै नदेखो मेरो खानाति नै त्यत्रो अहिले यहाँ भयो नि काम लगेछ न बाटो त खानाति देखे मेरो दमाले नाति नै नदेखे तपाईँको अनि सबैजना भनेपछि तपाईँको शाखा सन्तान सबै एक सय एक क्षेत्रमा छन् विभिन्न क्षेत्रमा छन् तपाईँको शाखा सन्तानहरू होइन बुझ्यो काठमाडौँमा बसेको छ नातिहरू एक कुरा लाग्यो हाँगा माँगा दिएको अब के अरे त्यो सिमा पनि गर्नु पर्यो नि जाम पैसा पनि खाँचो छैन खानु पनि खाँचो ओके माङ्गो हाङमा बोजूले भर्खरै भन्नुभयो कि माङ्गो हाङमा पुरै लाग्यो अब याङको पनि खाँचो छैन अनि कसो अरे बोजू अर्को खानु पनि खाँचो छैन उहाँलाई देख्दा पनि थाहा हुन्छ उहाँको गहनाले डम्मै भरिनु भएको छ खुसी हुनुहुन्छ होइन उहाँले भन्नुभयो उहाँको शाखा सन्तान नेपालमा मात्रै होइन दुबई हङकङ बेलायत सबै ठाउँमा भरिएका छन् नेपालको पनि विभिन्न ठाउँमा भरिएका छन् विभिन्न क्षेत्रमा विभिन्न ओहदामा उहाँका शाखा सन्तानहरू पुग्नु भएको छ उहाँले भन्नु भनिराख्नु भएको छ माङ्गो हाङ्गमा साँच्चैकै प्राप्त गरे उहाँ भनेर उहाँले व्यक्त गर्नुभएको छ अब म बोजूलाई धेरै लामो ए अब म धेरै कुराउँदिनँ अब कसैको केही प्रश्न छ भने कोही हुनुहुन्छ हाम्रो जुममै रहनुहुने भर्चुअल मिटिङभित्र हुनुहुने कोही कसैको केही प्रश्न छ एकैछिन है बोजू छ ए ल राम कुमारजी हाम्रो बेलायतबाट युकेबाट बोजूले भर्खरै युकेसम्म मेरो सन्तान पुग्यो भन्नुभयो हाम्रो युकेकै एकजना व्यक्ति राम कुमार सिंह थेबे भन्ने हुनुहुन्छ उहाँ चाहिँ किराँत धर्मको यो बेलायतको अध्यक्ष हो युकेको उहाँले चाहिँ बोजूलाई के सोध्न खोज्दै हुनुहुन्छ बोजू के भन्नुहुँदो सुन्नुहोस् है त बोजू ल लो सोध्नुहोस् त राम कुमारजी सेवा ढोक बोजू म भनिसक्नु भयो राम कुमार थेबे युकेबाट अनि कस्तो हुनुहुन्छ त अहिले एकदम ठिकै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ यति बेला अहिले महागुरुलाई भेट्नु भएको भए के चाहिँ माग्नुहुन्थ्यो र बोजू अहिले चाहिँ उस बेला त माग्नु भएन होला मेरो विचारमा गुरु महागुरुले आफै सबै दिनुभयो सबै आशीर्वाद दिनुभयो अहिले यसो सम्झिँदाखेरि यति बेला चाहिँ भेटे त म यो माग्न थिएँ भन्ने कुनै हजुरको इच्छा छ होला अहिले अब यहाँ अलि बाँच्नु सकिनु हुँदैन होला राम अब हिँड्नु सकिँदैन अब चिचु चुत्रु भन्छ बोल्दा बोल्दै हाँस हाँसै गएको राम्रो गएको राम्रो जोस् बोजूको अनुहार हेर्दा नै आशीर्वाद पाएकै देख्छु म होइन अहिले 90 वर्ष पुग्न आँट्नुभयो बोजू अहिलेसम्म यस्तो हुनुहुन्छ अझै धेरै धेरै बाँच्ने शुभकामना म दिन चाहन्छु अनि हामीलाई पनि महागुरु फाल्गु नन्दको आशीर्वाद हामीलाई नै दिनुहोस् है बोजू ल म पनि बोजूसँग आशीर्वाद मागेँ है लु आशीर्वाद दिनुहोस् ल हुन्छ मेरो त्यति मात्रै ल हुन्छ बोजू राम्रो आज आइदिनु भयो हामी सबैलाई माघुरु फाल्गुनन्दको बारेमा बताइदिनु भयो खुसी लाग्यो
अनि हजुरको यस्तै सुस्वास्थ्य होस्, सधैँ राम्रो बिरामी नभई बसिराख्नु यसरी नै देख्न पाऊँ, यो मेरो शुभकामना छ है बोजू। ल सेवारो धन्यवाद छ हाम्रो राम कुमार सिंह थेबेज्यू, उहाँ बेलायतबाट जोडिनु भएको थियो, बेलायतको उहाँ किराँत धर्मको अध्यक्ष हुनुहुन्छ र भर्चुअली कनेक्टिङ किराँतको पनि आर्थिक संयोजक हुनुहुन्छ। अब हामी अन्तिम क्षणमा छौँ, प्रश्नहरू छैन जस्तो छ। अब सबै बोजूको शुभचिन्तकहरू हुनुहुन्छ, बोजूलाई बोजूकोबाट आशीर्वाद पाऊँ भन्ने नै धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ र बोजूको यस भनौँ जीवन्त कार्यको लागि बोजू अहिलेसम्म बाँच्नु भएको छ, बोजूले धेरै कुरा देख्नुभयो महागुरुको कालदेखि, त्यो भनेको त एउटा यो कस्तो नि आफैमा सोच्दैखेरि पनि अनपत्यारो जस्तो लाग्ने एउटा दन्त्य कथा जस्तो कुराहरू होइन अहिलेको युगलाई लाग्न सक्थ्यो, त्यो पनि गुरु बोजूले आफै बताउनु भयो, बोजू आफै जीवन्त हुनुहुन्छ र बोजू हामीसँग जोडिनु भएकोमा हामी एकदमै आभारी छौँ। अहिले बोजू चाहिँ दमक नगरपालिका स्थित उहाँको जेठा छोरा युगबहादुर लिङ्गदेन र पार्वती मरोमाको घरमा हुनुहुन्छ, संयोगले भनौँ उहाँको जेठी बुहारी पार्वती मरोमा पनि एउटा महागुरुसँगै अनौठो गरी जोडिएको एउटा व्यक्तित्व मध्येको हुनुहुन्छ कि उहाँको जेठी उहाँको जेठी बुहारी पार्वती मरोमाको आमा अर्थात् भनौँ अहिले बलमाजबुको सम्धिनीलाई चाहिँ सापोक चोमेन भनेको पेट पूजा चाहिँ महागुरुले गरिदिनु भएको थियो त्यो समयमा, र त्यहीबाट जन्मिएको सन्तान चाहिँ पार्वती मरोमा अहिले उहाँ बलमाया जबिगुको जेठी बुहारीको रूपमा हुनुहुन्छ। कुनै समय हामी फेरि उहाँहरूसँग जोडिन सक्छौँ किनभने उहाँहरू पछिल्लो समय खत्रकपाको त्यो स्थान महागुरुले ज्ञान प्राप्त गर्नुभएको स्थान र फुलुङ्गीको वर्तमान किराँत धर्मगुरुले ज्ञान प्राप्त गर्नुभएको स्थानको सर्वप्रथम संरक्षणकर्ताको रूपमा उहाँहरू रहनुभएको छ, उहाँहरूले केही कार्यहरू गर्नुभएको छ, कुनै समय हामी त्यो बारेमा पनि जोडिन सक्छौँ। अहिलेलाई म हाम्रो बोजू बलमाया जबिगुसँग बिदा माग्ने क्रममा बोजू तपाईँको केही भन्नु छ, अरू केही भन्नु छ बोजू? अब हामी नत्र छुट्टिन्छौँ। सक्यो हुन्छ बोजू, ल बोजू धन्यवाद छ बोजूले सबै सबै यो हाम्रो फेसबुक लाइभ हेरिरहनु भएका र हाम्रो भर्चुअल कनेक्टिङ किराँतको यो भिडियो कन्फरेन्सिङमा जोडिनु भएका सम्पूर्ण सम्पूर्णलाई उहाँले आशीर्वाद दिनुभएको छ कि हामी सम्पूर्णलाई उहाँको आशीर्वाद लागोस् पुगोस् भन्ने व्यक्त गर्दै बोजूलाई यहाँसम्म आइदिनु भएकोमा हामीसँग जोडिनु भएकोमा हामीसँग यति लामो कुराकानी करिब एक घन्टाको कुराकानी मा हामीलाई साथ दिनुभएकोमा बोजूलाई यो भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। बोजूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु हामी भर्चुअल किराँत कनेक्टिङ किराँतको तर्फबाट। बोजूको अझ लामो आयु होस्, अझै बोजूलाई धेरै समयसम्म हामीले देख्न पाऊँ, बोजूको यस्तै सुन्दर विचारहरू बोजूको यो पुराना कुराहरू हामीले अझै धेरै समयसम्म सुन्न पाऊँ देख्न पाऊँ बुझ्न पाऊँ भन्ने हामी भर्चुअल कनेक्टिङ किराँतको तर्फबाट आशा एवं विश्वास अनि भरोसा गर्दै हामी अहिलेलाई छुट्टिन्छौँ र यहाँलाई म जानकारी गराउँ कि अब हामी चाँडै अर्को श्रृङ्खला लिएर आउँछौँ र यो शनिबार भनेको वैशाख पच्चिस गते शनिबार यही बसी बिहालो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी आउनेछौँ। त्यसो कार्यक्रममा हामी किराँत साम्यो साक्थिङबेन मुजोलुङ पान्जुम्बका पूर्व केन्द्रीय अध्यक्ष टेकबीर योङयाङ जीलाई उहाँ गायक पनि हुनुहुन्छ उहाँलाई लिएर हामी यो शनिबार आउँछौँ यही टाइम यही समयमा। कृपया हामीलाई सुन्नुहोला हामीलाई हेर्नुहोला भन्ने पनि यहाँलाई निम्तो दिन दिँदै आजको कार्यक्रमबाट बोजू बलमाया जबिगु सँगसँगै म प्रस्तुता म नवीन लिङ्गदेन माङमिङ स्वाङ पनि बिदा चाहन्छु। सेवारो।